आज चाहिँ हाम्रो कर्पोरेटको च्याप्टर 4 हो है। च्याप्टर 4 सर्ट टर्म फाइनान्सिङ भन्ने च्याप्टर हो। कर्पोरेट सुरु हुन्छ है हाम्रो। च्याप्टर 4 सर्ट टर्म फाइनान्सिङ। सर्ट टर्म फाइनान्सिङबाट तपाईहरुलाई 15 + 2 गरेर फिक्स न्यूमेरिकल आइरा हुन्छ है। यति सजिलो छ यो क्वेसन। तपाईहरुले बस मैले भनेको गर्नुभयो भने मजाले यहाँबाट 17 मार्क्स ल्याउन सकिन्छ है। सर्ट टर्म फाइनान्सिङ के हो त? सर्ट टर्म फाइनान्सिङ भनेको कुनै पनि व्यवसाय अथवा कम्पनीलाई सर्ट पिरियडको लागि, सर्ट पिरियड भनेको मिनिमम कति हुन्छ? 1 इयर वा सो भन्दा कम पिरियडको लागि पैसा चाहियो भने त्यो पैसालाई कसरी म्यानेज गर्ने, कहाँबाट ल्याउने भनेर एनालाइसिस अथवा फाइन्ड आउट गर्नु अथवा म्यानेजमेन्ट गर्नु नै के हो त? सर्ट टर्म फाइनान्सिङ हो क्या। फाइनान्स भनेको क्यापिटल, सर्ट टर्म भनेको 1 इयर वा सो भन्दा कम म्याच्युरिटी भएको है त। व्यवसायलाई पैसा चाहिदा कसरी ल्याउने? जस्तै यहाँ छ कम्पनीमा के हुन्छन्? स्टाफहरु हुन्छन्, काम गर्ने कर्मचारीहरुलाई कर्मचारीले जस्तै तलब ढिला दिएर हुन्छ कि हैन, अनि उधारमा सामानहरु ल्याएर हुन्छ कि, जस्तै कम्पनीमा हैन प्रोडक्सन गर्दै जाँदा के भयो? र मटेरियलको के भयो? अभाव भइदियो। र मटेरियल अभाव भइदियो तर अहिले कम्पनीमा तपाईसँग के छैन? कम्पनीमा क्याश छैन भने है तपाईले हिसाब गर्दाखेरि कम्पनीको थ्रुबाट कर्पोरेट पढ्नु जेल तपाईहरुले के हेर्ने हो? कम्पनीको थ्रुबाट हिसाब गर्ने है त। एज अ इन्डिभिजुअल हेर्ने हैन। भनेपछि तपाईले कम्पनीमा प्रोडक्सन गर्दै जाँदा पैसा पनि छैन अनि र मटेरियल सकियो भने प्रोडक्सन नै भएन भने त कम्पनी के गर्नुपर्ने हुन्छ? बन्द गर्नुपर्ने हुन्छ। प्रोडक्सन नहुनु भनेको सेल्स के हुनु? डिक्रिज हुनु हो। सेल्स डिक्रिज हुनु भनेको के हो त? प्रॉफिटमा पनि के हुनु हो? घट्नु। प्रॉफिट घट्नु भनेको कम्पनीको विस्तार, एक्सपान्सन, डेभलपमेन्टमा पनि के हुनु हो त? रोकावट हुनु। त्यसैले अब कम्पनीको फाइनान्शियल म्यानेजरले के गर्छ भने र मटेरियललाई सप्लायरबाट के गर्छ त? उधारोमा ल्याउँछ। र उधारोमा ल्याएपछि अब हेर्नुस् त, जस्तै उधारोमा ल्यायो भने अब त्यो प्रोडक्सनको काम त रोकेन नि त, कन्टिन्यू के भयो? अपरेसन भइराख्यो हो। भनेपछि कसरी म्यानेज गर्ने सर्ट टर्म पिरियडमा भन्ने कुरा चाहिँ के हो त? सर्ट टर्म फाइनान्सिङ हो है त। हेर्नुस् त यसको मतलब फन्ड needed for 1 year or less, fund needed for 1 year or less in the company. That is short term finance. कम्पनीमा चाहिँ के भयो? फन्ड निडेड भयो भने है 1 वर्ष वा सो भन्दा कम म्याच्युरिटी पिरियडको लागि भने त्यसलाई हामी के बुझ्छौँ? सर्ट टर्म फाइनान्सिङ भनेर बुझ्छौँ है। अब म यसको एउटा चार्ट बनाउँछु। तपाईहरुलाई एक्जाममा त्यो चार्ट त सोध्दैन, तर त्यो चार्ट हामीले गर्यो भने त्यो सबै त्यो भित्र चाहिने जति पनि न्यूमेरिकलको कुरा हुन्छ त्यहाँ आउँछ अनि हामी त्यसलाई पोइन्ट वाइज लेख्दै जान्छौँ है त। आज जति भ्याइन्छ हामी बिस्तारै गर्छौँ, एकदम फास्ट पनि गर्दैनौँ है त। ल अब चार्ट बनाउँछु। चार्ट बनाउनुको लागि म यो चाहिँ मेट्नु पर्छ है। अलि ठुलो हुन्छ, तपाईहरुले नबनाउनु होला अगाडि है त। तपाईहरुले अगाडि नबनाउनु होला, मैले बनाइसकेपछि अनि बनाउनु होला है त। म सार्न भन्छु अनि सार्नु होला। माथि सर्ट टर्म फाइनान्सिङ भनेर हामीले लेखिसकेका छौँ। अझ मैले सर्ट टर्म फाइनान्सिङ यो सर्टकटमा लेखे ल, यास टी याफ लेख्छु। यो भनेको सर्ट टर्म फाइनान्सिङ भनेको क्या, सर्ट टर्म फाइनान्सिङ। बुझिरहेछ नि हैन? राइटिङ नबुझे सोध्नु होला है। सर्ट टर्म फाइनान्सिङ यहाँ दुईवटा गर्ने। सर्ट टर्म फाइनान्सिङ अनसेक्योर्ड भन्ने हुन्छ, अनएसइसिओआरइडी, अनसेक्योर्ड र सेक्युर्ड, एसइसिओआरइडी। अनसेक्युर्ड भनेको असुरक्षित ऋणहरु। यसमा चाहिँ नो निड कोल्याटरल भनेको
धितोको आवश्यकता पर्दैन के यसमा है नो निड कोल्याट्रल तपाईं अनसेक्युर्डबाट के गर्दै हुनुहुन्छ ऋण ल्याउँदै हुनुहुन्छ भने यसमा नो निड के हुन्छ कोल्याट्रल है त COLLATER धितोको आवश्यकता हुँदैन हजुर देखिरहनु भएको छैन नो निड कोल्याट्रल भनेको के धितोको आवश्यकता हुँदैन यसमा अथवा धितो नराख्नु पर्ने भनेको क्या है अनि यसमा चाहिँ निड कोल्याट्रल निड कोल्याट्रल भनेको धितो चाहिँ राख्नु पर्ने अब यो भित्र चाहिँ अनसेक्युर्ड भित्र चाहिँ फेरि दुईवटा पर्छ SPONTANEOUS स्पोन्टेनियस र नन स्पोन्टेनियस NON नन SPONTANEOUS स्पोन्टेनियस र नन स्पोन्टेनियस स्पोन्टेनियस भनेको स्वाभाविक रूपमा आफै हुनु क्या जस्तै तपाईले हैन र मटेरियल अघि मैले भने र मटेरियल कम्पनीमा प्रोडक्सनको मात्रामा के भयो सक्यो भने तपाईले उधारमा ल्याउँछ र मटेरियल आफै आफ के हुन्छ रेज हुन्छ जस्तै उधारमा ल्याउनु भनेको त त्यहाँ फन्ड चाहियो त फन्ड त्यति बेला त चाहिएन तपाईले उधारमा मिलाइहाल्नु भयो अनि आफ्ना स्टाफहरुलाई स्यालेरी ढिला पे गरेर हुन्छ कि हैन हो त्यसरी पनि के हुन्छ त यो स्वाभाविक रूपमा के हुन्छ स्वाभाविक रूपमा रेज हुन्छ भनेको RAISED रेज हुनु है अब यो स्वाभाविक रूपमा भएपछि यो के हुने भयो त एमा चाहिँ अस्वाभाविक हुन्छ यसको लागि चाहिँ के चाहिन्छ प्रोपर अरेन्जमेन्ट चाहिन्छ है त प्रोपर अरेन्जमेन्ट चाहिन्छ ARRANGEMENT प्रोपर अरेन्जमेन्ट चाहिन्छ स्पोन्टेनियस र नन स्पोन्टेनियस भयो है त अब फेरि यो यहाँ हेर्नुस् त अब स्पोन्टेनियसमा के पर्छ भन्ने कुरा हो स्पोन्टेनियसमा हेर्नुस् है एउटा हाम्रो पर्छ क्रेडिट ट्रेड क्रेडिट भने त बुझ्नुहुन्छ नि उधारमा सामान ल्याउनु क्या अनि अर्को हुन्छ एक्युरल्स ACCRUALS एक्युरल्स भनेको जस्तै आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरु हैन पेएबलहरु तिर्नु पर्ने खर्चहरु सबै एक्युरल्सहरु यहाँ आयो क्या है त अनि नन स्पोन्टेनियसमा के पर्छ भन्ने कुरा नन स्पोन्टेनियसमा हेर्नुस् त नन स्पोन्टेनियसमा हाम्रो एउटा बैंक लोन्स पर्यो यसलाई चाहिँ बैंक लोन डाइरेक्ट सोध आफै हुँदैन नि त बैंक लोनको लागि तपाई जस्तै विश्वासिलो ग्राहकलाई बैंकहरुले पनि सर्ट पिरियडको लागि विदाउट धितो अथवा धितो केही पनि नराखेर के दिरा हुन्छ त ऋण दिरा हुन्छ भने त्यो चाहिँ अब यहाँ के भयो त त्यही भएर हाम्रो अनसेक्युर्ड भित्र पर्यो त्यसमा पनि नन स्पोन्टेनियसमा पर्यो बैंक लोन्स हामीलाई हेर्नुस् है न्यूमेरिकलमा चाहिने पार्ट भनेको स्पोन्टेनियस र नन स्पोन्टेनियस एकदमै इम्पोर्टेन्ट है मा पनि ट्रेड क्रेडिट एक्युरल प्राय हुँदैन अनि बैंक लोन्स अर्को छ कमर्शियल पेपर बैंक लोन्स कमर्शियल पेपर कमर्शियल पेपर्स लोनको रूपमा कमर्शियल पेपर पनि यहाँ युज गरिरा हुन्छ फन्ड रूपमा है कमर्शियल पेपर अब बैंक लोन भित्र फेरि पर्छ हेर्नुस् है बैंक लोन भित्र त्यही भएर अब बिस्तारै सार्दा पनि हुन्छ अब त्यति उचाइदैन बैंक लोन भित्र के पर्यो त अब यहाँ हेर्नुस् त बैंक लोन भित्र ट्रान्जेक्सन लोनहरु पर्यो ट्रान्जेक्सन लोन
LINE लाइन अफ क्रेडिट सबैको एक्सप्लेन आउँछ है बिस्तारै यसलाई LOC पनि भन्छ LOC पनि भन्छ लाइन अफ क्रेडिट त्यसपछि रिभल्भिङ क्रेडिट एग्रीमेन्ट नबुझेपछि सोध्नु होला है अक्षर रिभल्भिङ क्रेडिट एग्रीमेन्ट अब हाम्रो यो बैंक लोन भित्र ट्रान्जेक्सन लोन भएन ट्रान्जेक्सन लाइन क्रेडिट र रिभल्भिङ भयो भनेपछि अब ट्रान्जेक्सन भित्र पनि के पर्छ फेरि तीनवटा कुराहरु पर्छ यसको यति हो है अब तीनवटा कुराहरु पर्छ सिम्पल इन्ट्रेस्ट लोन एउटा सिम्पल इन्ट्रेस्ट लोन एक नम्बर त्यसपछि डिस्काउन्ट इन्ट्रेस्ट DISCOUNT डिस्काउन्ट इन्ट्रेस्ट लोन LON लोन त्यसपछि एड अन इन्ट्रेस्ट ADD एड अन इन्ट्रेस्ट यति हो यसमा भयो यताको भएपछि म यता लेख्छु ल अनि त्यसपछि तपाईहरु सार्नु होला नभएपछि पनि ठीक छ म वेट गर्छु एकछिन दुई इन्भेन्ट्री फाइनान्सिङ रिसिभेबल फाइनान्सिङ अब इन्भेन्ट्री फाइनान्सिङमा पनि 5 वटा कुरा आउँछ र रिसिभेबल फाइनान्सिङमा 2 वटा कुरा आउँछ जुन चाहिँ यहाँ पढ्नु पर्दैन एमबीएस 4th सेमिस्टरमा पढ्नु पर्छ है यहाँ चाहिँ आउँदैन यही कुराहरु तपाईले फेरि एमबीएस मा नि पढ्नुहुन्छ इन्भेन्ट्री फाइनान्सिङ भनेको तपाईले इन्भेन्ट्रीलाई नै के गर्नुभयो धितो राख्नुभयो त्यसरी ल्याएको लोन भयो अनि रिसिभेबल भनेको तपाईले कसैसँग पैसा पाउन थियो हो त्यही रिसिभेबललाई राखेर त्यसलाई नै धितो राखेर के ल्याउनु भयो फाइनान्स गर्नुभयो भने त्यो चाहिँ रिसिभेबल फाइनान्सिङ हो यो भित्र 5 वटा कुरा यहाँ 2 वटा त्यो हामीले यहाँ पढ्नु पर्दैन र स्पेशली न्यूमेरिकलको लागि स्पोन्टेनियस नन स्पोन्टेनियस कमर्शियल पेपर बैंक लोन्सहरु यो यति पार्ट चाहिँ एकदमै चाहिने कुरा है भएपछि भयो भन्नु होला है थ्योरी पार्ट चाहिँ आउँदैन यो तपाईहरुलाई जाँचमा चाहिँ यसरी यो फिगर बनाउन भनेर सोध्दैन फेरि ल बर्बाद भयो कसरी बनाउने भन्नु होला सर्ट टर्म पिरियडको लागि चाहियो भने अनसेक्योर्ड र सेक्योर्डबाट ल्याउँछ सेक्योर्ड भनेको नो नीड टु कोल्याटरल यसमा चाहिँ हामीलाई के हुँदैन धितो चाहिदैन यहाँ चाहिँ धितो राख्नु पर्छ तपाईले लोन ल्याउनको लागि अब यहाँ स्पोन्टेनियस भनेको स्वाभाविकमा स्वतः हुन्छ जस्तै ट्रेड क्रेडिट भनेको उधारमा ल्याउनु भयो तपाईले सर्ट पिरियडको लागि चाहिएको थियो अब पैसा त चाहिएन नि त त्यो उधारमा ल्याउनु भयो भनेपछि त पैसा चाहिएन त्यही भएर यहाँ म्यानेज भइहाल्यो अनि एक्रुअल्स भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरु हैन पेएबलहरु अनि तपाईको आफ्ना स्टाफहरुलाई दिने स्यालेरीहरु ढिला दिएर अनि त्यसरी रोकेर पनि त जस्तै एक महिनामा तपाईले प्रत्येक महिनामा 10 लाख 20 लाख रुपैयाँ तपाईको स्टाफहरुको स्यालेरी जान्छ अनि तपाईले एक महिना मात्र रोक्नु भयो भने त 20 लाख रुपैयाँ चलाउन पाउनु भयो नि त भने त्यहाँ फन्ड के भयो त रेज भयो अनि बैंक लोनमा अब ट्रान्जेक्सन लोनहरु भयो हैन लाइन अफ क्रेडिट लोनहरु यो रिभल्भिङ क्रेडिट एग्रीमेन्टहरु अनि फेरि यो ट्रान्जेक्सन लोनमा सिम्पल इन्ट्रेस्ट लोन भयो डिस्काउन्ट इन्ट्रेस्ट लोन र एड अन इन्ट्रेस्ट लोनहरु पर्दछ मेटाउँदा हुन्छ मेटाउँदा हुन्छ सबैको भयो
सबैको एक्सप्लेन आउँछ है बिस्तारै, टेन्सन गर्नु पर्दैन। मेटे ल मैले 17 मार्क्स फिक्स हो यहाँबाट, एकदम सजिलो छ। तपाईले 2 मार्क्स त आजै जान्नुहुन्छ एकैछिनमा। अहिले बज्यो 15 मार्क्स। लिस्ट अफ फर्मुला भनेर लेख्नुहोस्। लिस्ट अफ फर्मुला, कतिपय फर्मुला तपाईले यहाँ पढिसकेकै छ है। लिस्ट अफ फर्मुला यो च्याप्टर एएफएन सँग पनि मिल्छ है। एडिसनल फन्ड निडेड, मैले पहिल्यै घर यो कति लकडाउनको पिरियडमा कतिखेर, लकडाउन होइन, लकडाउन त कहाँ भयो त, दसैँ भन्दा अगाडि पछिको पिरियडमा मैले सबै चाहिँ पढाएन। खासमा यो लेसन पढाएर त्यो पढाउनु पर्ने हो हैन, त्यहाँ पढाउँछु म। त्यसपछि त्यही लेसन पढाउँछु है। त्यो लेसन म तपाईहरुले धेरै त लाउँदिन, 2 या 3 दिनमा, 2 दिनमा म्याक्सिमम। म तपाईहरुले त्यो पछाडीको भिडियोहरु हेर्न भन्छु, अनि त्यसपछि म 2 दिनमा भ्याउँछु। सर एफआईएम पनि भइराछ। हजुर एफआईएम को पनि भइराछ। सबै भइराछ नि, तीनटै हो हाम्रो। ल कन्टिन्यू हो यसपछि? यसपछि कन्टिन्यू हो। 5 मिनेट ब्रेक गरौँला, त्यसपछि कन्टिन्यू हुन्छ। ल हेर्नुस् त, यो फेरि लेख्न छोड्यो म एकैछिन। ल यसले देखिन्छ, अलि मसिनो लेख्दो रहेछ क्या, नयाँ भएर हो। त्यहाँ पिरियोडिक रेट देखिया छ? पिरियोडिक रेट अथवा यसलाई पर्सेन्टेज पिरियड, PERCENTAG, पर्सेन्टेज पिरियड कस्ट, पर्सेन्टेज पिरियोडिक COST कस्ट। पिरियोडिक रेट भनेको जस्तै कति जस्तै 6 मन्थ हो कि क्वार्टरली भएपछि कति वर्षमा कति पटक भयो त। जस्तै रेट भनेको हामीलाई एउटा एनुअल दिएको हुन्छ हैन, त्यो एनुअललाई कम्पाउन्डिङ इफेक्टले पिरियडले भाग गर्दिने क्या। जस्तै हेर्नुस् त, सर्टकटमा अब पिरियोडिक रेट बराबर के भयो त, यहाँ पिरियोडिक रेट बराबर के भयो, जस्तै हामीलाई एनुअल रेट अथवा नोमिनल रेट भनेर दियो होला नि, एनुअल रेट भनेर दियो। अनि एनुअल रेटलाई m ले भाग गरिदिँदा आइहाल्यो नि, आएन पिरियोडिक रेट। जस्तै वर्षमा कति पर्सेन्ट हुन्छ अरे, एनुअल रेट 10% हुन्छ, अनि यो सेमी एनुअल हो भनिदियो भने चाहिँ यसलाई 2 ले भाग गर्नु पर्यो कि परेन? कति भयो त? 5% भयो पिरियोडिक रेट। बुझ्नु भयो? यो अहिले यति नबुझ्दै पनि हुन्छ, धेरै हो यति बुझ्नु भयो। यति मात्र बुझ्नुस् अहिले। एनुअल रेटलाई के गर्दिनु पर्दो रहेछ? कम्पाउन्डिङ पिरियडले डिभाइड गर्नु। अब यहाँ लेखिदिन्छु म, हेर्नुस् त। हो यार, एनुअल इन्ट्रेस्ट रेट, यसलाई के भन्छ है? एनुअल इन्ट्रेस्ट रेट भने पनि एनुअल इन्ट्रेस्ट रेट, नोमिनल रेट, नोमिनल रेट, हेर्नुस् है, नोमिनल रेट, एनुअल पर्सेन्टेज रेट, एनुअल पर्सेन्टेज रेट, एनुअल पर्सेन्टेज कस्ट भन्ला, ANNUAL, एनुअल पर्सेन्टेज कस्ट भन्ला। सबैको नाम एउटै हो है। यसलाई के पनि भन्दो रहेछ हेर्नुस् त, APR पनि भन्दो रहेछ, APC पनि भन्दो रहेछ। के भन्दो रहेछ? एनुअल रेटलाई एनुअल पर्सेन्टेज रेट पनि भन्दो रहेछ, एनुअल पर्सेन्टेज कस्ट पनि भन्दो रहेछ, नोमिनल रेट पनि भन्दो रहेछ हैन।
नाम थाहा भयो नि तीनवटा एनुअल पर्सेन्टेज कस्ट एनुअल पर्सेन्टेज रेट नोमिनल रेट एनुअल इन्ट्रेस्ट रेट एनुअल रेट मात्र भन्यो भने त्यो के हो त अनि एम भनेको के हो त कम्पाउन्डिङ पिरियड इन अ इयर COMPOUNDING कम्पाउन्डिङ पिरियड इन अ इयर अथवा नम्बर अफ पिरियड भनेको क्या नम्बर अफ पिरियड इन अ इयर भनेको क्या नम्बर अफ PERIOD पिरियड इन अ इयर भनेको अब तपाईले हेर्नुस् त सेमी एनुअली भएपछि सेमी एनुअल भए कति हुन्छ सेमी एनुअल भए याम बराबर कति हुन्छ 2 क्वार्टरली भए कति हुन्छ 4 अनि मन्थली भए याम बराबर कति हुन्छ 1 मन्थली भएपछि कहाँ 1 हुन्छ मन्थली 12 वटा पिरियड भने एक वर्षमा हो सर डेली भएपछि 365 विकली भएपछि 52 हुन्छ प्राय तपाईहरुले कि क्वार्टरली कि सेमी एनुअली मात्र भन्छ प्राय सेमी एनुअली क्वार्टरली धेरै त्यो मन्थली भन्दैन भनेपछि थाहा त पाउनु पर्यो नि त जस्तै एक वर्षमा कति पिरियड हुन्छ भने आगे अरु त केही त हैन नि त्यसमा यहाँसम्म गर्यो कसैलाई केही छ यो त फर्मुला यादै गर्नु पर्यो र यो फर्मुला याद गर्नु पर्यो कसैले परेन नि एनुअल रेट दिएको छ भने केले भाग गरिदिनु पर्दो रहेछ कम्पाउन्डिङ पिरियडले भाग गरिदिनु पर्दो रहेछ एनुअल रेटलाई के भन्दो रहेछ एनुअल पर्सेन्टेज कस्ट पनि भन्दो रहेछ एनुअल पर्सेन्टेज कस्ट पनि भन्दो रहेछ एनुअल पर्सेन्टेज रेट पनि भन्दो रहेछ ल यो मेटे मैले सर एकछिन बर्बाद भइयो नि ल कहाँ छुट्यो भन्नुस् त म भनिदिन्छु एम भनेको कम्पाउन्डिङ पिरियड इन अ इयर एनुअल पर्सेन्टेज एपीआर पढ तल लेख्दै थिए एनुअल पर्सेन्ट के थियो पर्सेन्टेज के थियो एपीसी भनेको एनुअल पर्सेन्टेज कस्ट छ एपीसी भनेको एनुअल पर्सेन्टेज कस्ट एपीआर भनेको एनुअल म फोटो पठाइदिन्छु एपीआर भनेको एनुअल पर्सेन्टेज रेट अनि एम भनेको कम्पाउन्डिङ पिरियड इन अ इयर त्यति मात्र त हो नि ल 2 नम्बरमा तपाईले पिरियोडिक रेट त निकालिसक्नु भयो नि हैन अब यसलाई सिम्पल और नोमिनल और एनुअल अहिले नलेख्नु होला है म भनिरहेको छु सिम्पल और नोमिनल और एनुअल इन्ट्रेस्ट रेटलाई अहिले भर्खर हामीले के नाम दिया थियो एनुअल पर्सेन्टेज रेट र एनुअल पर्सेन्टेज कस्ट यो नाम दिया थियो नि हैन यो नाम दिया थियो कि थिएन पिरियोडिक रेट अब यहाँ हेर्नुस् त तपाईले माथि पिरियोडिक रेट निकाल्नु भएको छ यो त खासमा फर्मुलै हैन नि पिरियोडिक रेट निकाल्नु भएको हुन्छ माथि तपाईले त्यो पिरियोडिक रेटलाई अब मल्टिप्लाई के गर्दिनु पर्ला त के गर्दिनु सरी है मल्टिप्लाई गर्नु भने त बर्बाद भइहाल्यो पिरियोडिक रेट तपाईले माथि कति निकाल्नु भएको हुन्छ हो त्यो पिरियोडिक रेटलाई के गर्नु पर्यो तपाईले सिम्पल इन्ट्रेस्ट अथवा नोमिनल इन्ट्रेस्ट निकाल्दाखेरि त्यो पिरियोडिक रेटलाई के गर्दिनु पर्यो भाग गरिदिनु पर्यो त्यहाँ जस्तै तपाईले माथि एम पिरियोडिक रेट भनेको पिरियोडिक रेट कति निकाल्नु भयो मानौ 6% निकाल्नु पर्यो है यो भनेको 6 महिनाको हो नि हैन पिरियोडिक रेट निकाल्नु भयो भने चाहिँ के भने के मैले फेरि यहाँ तपाईले पिरियोडिक रेट निकाल्नु भयो हैन यो 6 महिनाको हो नि अब हामीले 12 महिनाको चाहियो भने के गर्नु पर्यो 6 * 2 गर्नु पर्यो कि परेन यहाँ पो लेखिरहेको छु त म डिवाइड हैन है मल्टिप्लाई हो यहाँ हेर्नुस् त पिरियोडिक रेट तपाईको कति छ ल यो मानौ क्वार्टरली छ मानौ है क्वार्टरली 4% छ भने तपाईले अब हामीले एनुअल रेट निकाल्दाखेरि 4 * के गर्नुहुन्छ कति पिरियड हुन्छ 4 हुन्छ 16% राख्नु हुन्छ नि त हैन मल्टिप्लाई गर्ने क्या अथवा यो फर्मुला नै नपढ्दा पनि हुन्छ तपाईले माथि पिरियोडिक रेट थाहा पाइसक्नु भएको छ
पिरियोडिक रेट निकाल्ने फर्मुला तपाईहरुलाई के थाहा छ? एनुअल पर्सेन्टेज रेटलाई के गर्नुपर्छ अरे m ले भाग गर्नुपर्छ भनेपछि हेर्नुस् त अब हामीलाई एनुअल पर्सेन्टेज कस्ट चाहियो भनेपछि योसँग यो मल्टिप्लाई गर्नु पर्यो कि परेन? हैन? पर्यो नि है। त्यही गरे त हो नि त्यो। नलेख्दा नि हुन्छ अब त्यही पनि लेखिदिनुस् त्यो। एनुअल पर्सेन्टेज रेट एपीसी भनेको एनुअल पर्सेन्टेज कस्ट पनि भन्छ है त, सिम्पल अथवा नोमिनल अथवा एनुअल इन्ट्रेस्ट रेटलाई। भयो 3 नम्बरमा इफेक्टिभ एनुअल रेट, यसलाई सर्टकटमा के भन्छ होला? EAR अथवा यसलाई इफेक्टिभ एनुअल कस्ट पनि भन्छ। EFFECIB इफेक्टिभ एनुअल कस्ट पनि भन्छ। एउटै कुरा, इफेक्टिभ एनुअल कस्ट भने पनि इफेक्टिभ एनुअल कस्ट पर्सेन्टेजमा हुन्छ है, फेरि अमाउन्टमा लेख्नु होला। इफेक्टिभ एनुअल कस्ट पर्सेन्टेज। अब हेर्नुस् त EAR भनेको हामीले पहिला यो त सब ठाउँ पढिसकेका छौँ। हामीले होल्डिङ पिरियड अफ रिटर्न निकाल्दाखेरि इफेक्टिभ एनुअल रेट कसरी निकाल्थ्यौ? 1 + SPRT को हल पनि m - 1 गर्थ्यौ गर्दैनौ? यहाँ पनि त्यही त हो नि, 1 + पिरियोडिक रेट डिभाइड हल अपन के गर्छौं? यहाँ -1 गर्छौं। यहाँ पनि त्यही हो फर्मुला। पिरियोडिक रेट भनेको हामीले जस्तै 6 मन्थको दिएको चाहिँ कति दिएको छ भन्ने कुरा। अब यहाँ हेर्नुस् त यो पिरियोडिक रेटको फर्मुला त हामीले निकालेका छौं नि। तपाईं अहिले नलेख्नुस् ल, म बुझाउन लाग्छु। 1 + हामीले पिरियोडिक रेटको फर्मुला के निकाल्यौ अघि? एनुअल पर्सेन्टेज रेटलाई के गरेका थियौ? m ले भाग गरेका थियौ कि गरेका थिएनौ? अनि यहाँ पनि लेख्न पाइयो यस्तो? यस्तो पाइयो कि नपाइयो? यो भनेको पिरियोडिक रेट हैन भने यति मात्र। हेर्नुस् त पिरियोडिक रेटको ठाउँमा मैले के लेख्दिए? यति लेखी। पिरियोडिक रेट यहाँ त फेरि छैन। पिरियोडिक रेट भने 1 नम्बरमा लेखेका छैन अघि हामीले? पिरियोडिक रेट भनेको एनुअल पर्सेन्टेज रेटलाई अथवा एनुअल रेटलाई केले भाग गर्छौं? कम्पाउन्डिङ पिरियड इन इयरले भाग गर्छौं, m ले भाग गर्छौं। अहिलेसम्म फर्मुला याद गर्नुपर्ने छ यो? छैन जस्तो लाग्यो मलाई। याद गर्नुपर्ने छ र? छैन। किनकि पहिल्यै पढेको कुरा हैन यो। लेख्दा हुन्छ? हुन्छ सर। ल माथिको मेटे मैले एक लाए। अब तल यसैको तल नोट लेख्नुस् त एउटा। इफेक्टिभ एनुअल रेट EAR सधैं ठुलो हुन्छ APR भन्दा, एनुअल पर्सेन्टेज रेट भन्दा सधैं के हुन्छ? ठुलो हुन्छ। यो भन्दा ठुलो के हुन्छ? पिरियोडिक रेट हुन्छ। हुन्छ कि हुँदैन यस्तो? यस्तो होला कि नहोला भन्नुस् त मलाई? पिरियोडिक रेट भनेको आधा मानव सेमी एनुअली छ भने यो 6 महिना भयो। 6 महिना भन्दा ठुलो के हुन्छ? एनुअल पर्सेन्टेज रेट हुँदैन? अनि यो एनुअल पर्सेन्टेज रेट भन्दा सधैं ठुलो EAR हुन्छ। EAR भनेको तपाईको कम्पाउन्डिङ पिरियडले गर्दा कम्पाउन्डिङ इफेक्ट हुन्छ यहाँ। यसले चाहिँ तपाईले पहिला पढ्नु भएको थियो नि, साधारण ब्याज र चक्रीय ब्याज पढ्नु भएको छ, कम्पाउन्ड इन्ट्रेस्ट पढ्नु भएको थियो होला नि 8-9 क्लासमा। पढ्नु भएको थियो कि थिएन? त्यो 8-9 को त कहाँ याद हुनु? अब बीबीएस फर्स्ट इयरको त याद हुँदैन होला। 8-9-10 मा पढ्नु भएको थियो नि हैन? याद छ होला नि? साधारण ब्याजमा पैसा धेरै आउँछ कि चक्रीय ब्याजमा धेरै पैसा आउँछ? कसलाई थाहा रहेछ? खै कसमा आउँछ बढी? यो भन्ने पनि थाहा छैन क्या। चक्रीय ब्याज कम्पाउन्डिङ इन्ट्रेस्ट भने कम्पाउन्ड इन्ट्रेस्ट रेट भनेको त्यस्तो इन्ट्रेस्ट हो जसमा चाहिँ ब्याजमा पनि ब्याज लाग्छ क्या। जस्तै तपाईले कसैलाई 1000 दिनुभयो, 1000 को ल एनुअली 12% हो, ल 10000 भनौं न हैन? 12% कति भयो? 1200 हुन्छ।
अब तपाईले कसरी राख्नु भएको छ अर्को महिना 11,200 को तपाईको फेरि 12% लाग्छ फेरि अरु यसको फेरि जोड्दै जान्छ के यसरी हुन्छ भनेको ब्याजमा पनि इन्ट्रेस्ट लाग्छ भने त्यसलाई अब नर्मली के बुझ्नु होला यसले चाहिँ कम्पाउन्डिङ इफेक्टले गर्दा बढी इन्ट्रेस्ट हुन्छ यो भन्दा यो ठुलो हुन्छ भन्ने कुरा 1 नम्बरमा बुझ्नु पर्यो अनि 2 नम्बरमा चाहिँ के बुझ्नु पर्यो यदि when भनेको जहाँ m भनेको कम्पाउन्डिङ पिरियड इन इयर 1 भयो भने है यो भनेको एनुअल पिरियड 1 भयो भने भनेको एनुअल पिरियडमा त 1 हुन्छ नि हैन m बराबर हुन्छ कि हुँदैन यस्तो भयो भने पिरियोडिक रेट अथवा EAR बराबर APR बराबर के हुन्छ PRIODIC पिरियोडिक रेट हुन्छ भनेको के नपत्या हिसाब गरेर राख्नु होला आफै चेक गर्नु होला है ER 1 ले के असर गर्यो हेर्नुस् त जस्तै पिरियोडिक रेट APR कच्चा मानौ 1% छ अनि तपाईले M पनि ल 10% छ अनि कम्पाउन्डिङ पिरियड एकै छ 10 लाई 1 ले भाग गरेपछि कति हुन्छ 10 हुन्छ हेर्नुस् त APR बराबर पिरियोडिक रेट भयो कि भएन अनि EAR कति छ EAR पनि निकाल्नु यो 10% छ भनेपछि 1 + 10% हुने 0.10 को पावर 1 भनेको 1 -1 भनेको हेर्नुस् त योबाट यो घटाउनुस् आखिर कति आउँछ 10% नै आउँछ नि हैन 1 भयो भने के हुँदो रहेछ सबै के हुँदो रहेछ बराबर हुँदो रहेछ सधैं के हुन्छ EAR APR पिरियोडिक रेट भन्दा ठुलो एनुअल पर्सेन्टेज रेट हुँदो रहेछ एनुअल पर्सेन्टेज भन्दा EAR हुन्छ तर 1 भयो भने चाहिँ पिरियोडिक नम्बर अफ पिरियड इन इयर मा 1 भयो भने चाहिँ सबै के हुन्छ फेरि बराबर हुँदो रहेछ ल 4 नम्बरमा लेख्नु छ ट्रेड क्रेडिट पढिहाल्नु पर्छ है 4 नम्बरमा ट्रेड क्रेडिट यो आज लेखेको कुराहरु चाहिँ यसले रिभाइज गर्नु होला है म भोलि सोध्न पनि सक्छु त्यसैले ट्रेड क्रेडिट भनेको के होला भन्नुस् त उधारमा किन्नु क्या क्रेडिट परचेज फ्रम सप्लायर इज कॉल्ड के हुन्छ ट्रेड क्रेडिट उधारमा तपाईले सामान सप्लायरबाट ल्याउनु भयो त्यसलाई हामी ट्रेड क्रेडिट भन्छौं बुझ्नुहुन्छ नि उधारमा ल्याउनु क्या अब एउटा कुरा यहाँ हेर्नुस् त रुपीज अमाउन्ट अफ क्रेडिट purchase is called के हुन्छ इनभॉइस यो चाहिँ याद गर्नु पर्यो क्या उदाहरणमा तपाईले कति ल्याउनु भयो त्यसलाई त हामी के भन्छौं यहाँ इनभॉइस भनेर भन्छौं है अनि डेट अफ क्रेडिट परचेज कहिले किन्नु भयो त DAT डेट अफ क्रेडिट परचेज के भन्छ होला यसलाई इज कॉल्ड इनभॉइस डेट तपाईलाई डेट अफ क्रेडिट परचेज भनेर दिदैन इनभॉइस डेट भन्यो भने तपाईले त्यो उधारमा किनेको पिरियड भनेर बुझ्नु पर्यो उधारमा किनेको मिति भनेर बुझ्नु पर्यो अनि तपाईलाई इनभॉइस मात्र भन्यो भने त्यो भनेको क्रेडिट परचेज अमाउन्ट हो रुपीज अमाउन्ट अफ क्रेडिट परचेज भनेको बुझ्नु पर्यो क्रेडिट टर्म ल क्वेशनमा तपाईलाई अब यो भित्र 1 नम्बर लेखे ल मैले NET नेट भन्यो भने के बुझ्नुहुन्छ नेट 30 भन्यो भने के बुझ्नुहुन्छ NET नेट 30 भन्यो भने के बुझ्नुहुन्छ भन्नुस् त मलाई खै कसैको मुखबाट आएन कसैलाई थाहा छ क्रेडिट 30 भन्यो भने के बुझ्नुहुन्छ तपाईहरुले कहाँ थाहा हुनु 4 मिनेट मात्र यो भनेको उधारो दिन 30 दिन छ भनेको के 30 दिनको लागि मात्र भनेको क्रेडिट पिरियड फर 30 डेज भनेको क्या इंग्लिशमा लेख्नुहुन्छ भने इंग्लिशमा लेख्नु क्रेडिट पिरियड फर
30 days उधार अवधि कति हो 30 दिनको लागि भनेको यसैको 2 नम्बरमा लेख्नुस् आई नम्बर आई यहाँ हेर्नुस् है 2/10 नेट 30 यसो भन्यो भने के बुझ्नुहुन्छ यो भन्यो भने के बुझ्नुहुन्छ कसैले भन्न सक्नुहुन्छ उधारो दिन कति छ यहाँ पनि 30 दिन छ तर तपाईले 10 दिन भित्र तिर्नु भयो भने कति % डिस्काउन्ट हुन्छ भन्न खोजेको यो 2% डिस्काउन्ट हुन्छ भनेको क्या भनेको बुझ्नु भएन यहाँ हेर्नुस् डिस्काउन्ट रेट कति भयो 2% हो यो माथिको 2 हो 2% भयो हैन तलको त सिम्पल कुरा त हो नि डिस्काउन्ट पिरियड कहिले भयो त डिस्काउन्ट पिरियडलाई हामी डीपी लेख्छौं कति भयो त डिस्काउन्ट पिरियड 10 दिन तपाईले 10 दिन भित्र तिर्नु भयो भने 2% डिस्काउन्ट पाइन्छ भने तर क्रेडिट पिरियड कति भयो त टोटल क्रेडिट पिरियड 30 दिनमा त तपाईले कति तिर्नै पर्यो उधारो पैसा तिर्नै पर्यो क्या तपाईले 30 दिन भित्र तिर्नै पर्यो तर उधारो पिरियड चाहिँ कति भयो त यसमा 30 दिन भयो म डिस्काउन्ट खादिन भने चाहिँ तपाईले 30 दिन भित्र पैसा तिर्नु पर्यो कसैले नेपालीमा लेख्न मन लागेको छ भने यसरी लेख्नु होला 10 दिन भित्र पैसा बुझाएमा 2% डिस्काउन्ट हुन्छ भने चाहिँ डिस्काउन्ट पिरियड कहिलेसम्म हुँदो रहेछ 10 दिन भित्र तपाईले बुझाउनु भयो भने जम्मा डिस्काउन्ट 2% हो तर तपाईले यदि डिस्काउन्ट लिन चाहनु भएन भने कहिलेसम्म बुझाउनु पर्यो 30 दिन भित्र बुझाउनु पर्यो है यो कुरा भयो 3 नम्बरमा म एकजनालाई सोध्छु अब 3/10 नेट 30 ल सृजना जी भनिदिनुस् त मलाई यहाँ डिस्काउन्ट पिरियड कति भयो 3/15 डिस्काउन्ट रेट कति भयो त यहाँ डिस्काउन्ट रेट कति भयो 3% भयो हैन डिस्काउन्ट पिरियड कति भयो भन्नुस् त कति दिनको लागि डिस्काउन्ट भयो त 15 हो 15 दिन भित्र बुझाउनु भयो भने तपाईले के हुन्छ 3% डिस्काउन्ट हुन्छ भनेको अनि क्रेडिट पिरियड कति हो उधारो समयावधि जम्मा 30 डेज 30 दिन भित्र त बुझाउनै पर्यो तपाईले यदि उधारो लिन चाहनु भएन भने पनि है त अच्छा यसको उदाहरण भयो नि यो आफै गर्नुस् यो भन्दा मुनि अब डिस्काउन्ट पिरियड भनेर कति लेख्नु पर्यो 15 दिन लेख्नु पर्यो अनि क्रेडिट पिरियड भनेर कति लेख्नु पर्यो 30 दिन भनेर लेख्नु पर्यो है त ल अब यसको अरु सोध्या त हुँदैन यसमा जस्तै इओएम भनेको एन्ड अफ मन्थ र अर्को एमओएम भनेको मिडल अफ मन्थबाट पनि दिन सक्छ त्यो कसरी गर्ने म त्यसको लागि चाहिँ भोलि भन्छु थोरै छ त्यो 5 मिनेट पछि क्लास जोइन हुनुस् है आजलाई यति गरौँ ल यसको कर्पोरेटको धेरै गर्नु भयो भने अलि बुझिदैन के यसको कर्पोरेटको अलि है हुन्छ सर ल 5 मिनेट पछि जोइन हुनुस् है